साथीभाइहरु के छ खबर के छ गुड मर्निङ सबैजना फ्रम पोखरा महेन्द्र बोलेको आम्मामा फाइनली मजा अहिले पोखरा आइसकेको अवस्था अहिलेको समय त्यही हो बिहानको चाहिँ 11 बजिसकेको अवस्था क्या अनि मैले चाहिँ भ्लग किन हालेको थिइनँ डेली भनी चाहिँ मेरो गोप्रोमा चाहिँ हल्का समस्या थियो फाइनली मैले त्यो गोप्रो बनाइसकेको अवस्था है हाम्रो आत्मीय बर्दरले मेरो गोप्रो बनाइदिइसक्नु भएको छ हजुरको शुभ नाम अमर महर्जन होइन जस पोखरामा तपाईँको चाहिँ गोप्रो रिपेयर गर्ने दुईवटा मात्रै ठाउँ रहेछ एउटा चिप्लेढुङ्गा एउटा महेन्द्रपुल अनि मैले चाहिँ यहाँ महेन्द्रपुलको एउटा बर्दरकोमा चाहिँ यसो गोप्रो चाहिँ बनाएको छु जस फाइनली मेरो गोप्रो चाहिँ बन्यो क्या त्यही नै चट्ट भएर अब चाहिँ डेली भ्लग आउनेवाला छ अबको अपकमिङ भ्लग बवाल हुनेवाला छ क्या त्यही हो किप सपोर्टिङ तनाउ ब्लगर 07 है त अब चट्ट भएर जानुपर्ने हुन्छ अहिले रैला पारा भ्लग बनाउँदै हेरौँ नेक्स्ट टार्गेट नेक्स्ट डेस्टिनी कहाँ हुन्छ थाहा छैन जस हिँड्दै जाने अब कहाँसम्म पुगिन्छ थाहा छैन है एउटा साथीले मलाई बोलाइरहेको छ अब साथीलाई भेटौँ त्यसपछि फुलपार भेट्नुपर्ने हुन्छ मोटो ब्लगमा साथीभाइहरू यो मेरो गोप्रोको आइसी चाहिँ यो हो क्या यो बिग्रेको हो अनि तपाईँको यस्तो सानो चिजलाई हेर्नु कति पर्छ 8500 क्या यो चाहिँ मेरो मेन बिग्रेको छ क्या यो भनेको चाहिँ एउटा गोप्रोको चाहिँ हट भनौँ न होइन बुझ्नको लागि चाहिँ सजिलो यो बिग्रेको थियो अनि यसलाई चाहिँ 8500 पऱ्यो होइन दाइ जस अलिक महँगो हो कि ठिकै हो दाइ गोप्रो अनुसार मिलाएर है ल हेर्नु मेरो हातमा हरा त्यही पनि कति महँगो है आम्मामा हो त नि है धन महँगो हो त नि निस्किसकेको अवस्था चट्ट पारा यो चाहिँ हाम्रो महेन्द्र पुल हो क्या अनि तपाईँको यो पुल कट्ने बित्तिकै चाहिँ रानी पो भन्ने ठाउँ आउँछ होइन अनि तपाईँ यहाँबाट सिधै जानुभयो भने चाहिँ बगर पुग्न सक्नुहुन्छ नि यतातिर जानुभयो भने चाहिँ तपाईँ चिप्ले ढुङ्गा पुग्न सक्नुहुन्छ है त सयो गोप्रो बनाएको अवस्था दस त्यही धोका दिएको नि त गोप्रोले तपाईँहरूले मेरो प्रिभियस भ्लगहरू हेर्नु होला यति मेरो प्रिभियस भ्लगहरू तपाईँहरूले हेर्नुभएको थियो भने चाहिँ तपाईँले गोप्रो समस्या थाहा पाउन सक्नुहुन्थ्यो क्या किनभने लाइक हुन्थ्यो नि त गोप्रोमा चाहिँ इनिसियल साउन्ड चाहिँ एकदमै नाइजी आउँथ्यो अनि अर्को साउन्डहरूको चाहिँ ओरिजिनल आउँथ्यो क्या अनि त्यो चाहिँ मेरो चाहिँ गोप्रो बिग्रिने चाहिँ इनिसियल स्टेज रहेछ त्यसपछि चाहिँ भ्लग बनाउँदा बनाउँदा बिग्रियो क्या गोप्रो नै म हिजो साँझमा रानी महल गएको थिएँ नि त होइन अनि रानी महलबाट फर्किने क्रममा चाहिँ गोप्रोले धोका दियो क्या अनि चट्ट पारेर बिहान उठेर गएँ म टुटलबाट हिँडेको अनि अहिले चाहिँ म पोखरा आउँदै गोप्रो बनाएँ होइन त्यो गाई होटलबाट पोखरा आउँदाको मैले भ्लग बनाएँ किनभने गोप्रो बिग्रेको थियो नि त चट्ट पारेर आज चाहिँ घर गइन्छ आफ्टर 7 डेज तर साथीलाई भेटौँ भनेको खोइ साथी कता गयो गयो यार मैले साथीलाई भेटिसकेको अवस्था के छ दोस्त ठिक छ म यो गोप्रो बिग्रेको थिएँ बनाउनु गएको अस्ति किनेको नि त कपिल दोस्त भेटभाव भयो अस्ति के केटा हो हाम्रो स्कुल मेट हो नि यहाँ जे भयो नि अब ड्युटी जाने होला नि एकछिनमा ड्युटी जाने होला नि यता सब ड्युटी जान्छ लाफा मात्र फाल्टु हो क्या सबै मान्छे लाफा आफ्नो टेन्सन छ नि जिन्दगानी होइन जति पनि मान्छे देख्नु भएको छ सबै आफ्नो आफ्नो तरिकामा व्यस्त छन् क्या सबैजना हिँडिरहेको छन् होइन तर हिँड्न त छोड्नु भएन क्या होइन कति मान्छेहरू यहाँ पोखरा छन् सबै मान्छे केही न केही कामले गइरहेको छ नि त उनीहरूको सबैको आफ्नो डेस्टिनी छ क्या टार्गेट छ कपिल दोस्त छ फाइनली भेट भएको अवस्था हाम्रो न्यु रोड पोखरामा होइन सय यताको बाइक त यहाँ पिलिक्कै टल्क्यो यार मेरै होला यार फोहोर बाटोमा धुम भनेको त्यस्तै भयो क्या थुप्रो थुप्रो बन्यो चट्ट पारेर रमाइलो लाग्छ यार तर हिजो रानी महलमा बिग्रियो क्या रानी महलसँग चाहिँ बेस्ट खिचेको थियो होइन एकदम दामी खिचेको थियो जब फर्किने क्रममा यार गोप्रो आउनै हुँदैन के भयो अनि कहिले पोखरा पुगाउँला जस्तो अरे फाइनली पोखरा आयो पोखरा आएर गोप्रो बनायो अनि चट्ट पारेर अब मिल्यो भने साथीसँग राइड जाऊँ भनेको साथी अलिक नभ्याउला जस्तो कुरा गरेँ अब नभ्यायो भने केही भएन त्यही नै गाई चिप्ले ढुङ्गा भनेको आइज जस पोखरा भनेको पोखरै हो कि गाई चाहिँ यार मान्छेहरू भन्दा धेरै गाडीहरू छन् क्या मैले सोचेको थिएँ 2-3 हजार खर्च होला भनेको तर यार ठ्याक्कै 20 वटा हात्ती खाइदिइहाल्यो नि यार लङ टुर चाहिँ एकदमै प्रिपेयर गरिरहेको छ प्लान गरिरहेको छ यही साथीसँग होइन बुटोलमा त शिव साथी पोखरामा चाहिँ हाम्रो कपिल साथी छ क्या 2 साथी भए पनि जिन्दगी नै चल्छ खै यहीँ खाने हुन्छ चट्टबाट खाजा साजा खाइन्छ त्यसपछि फुलबा निस्किने है त एक बन्दा लगाइसक्यो यार कस्तो छ मोमो टेस्टी झोलमा गाली छ बवाल दामी छ यार ल्याएर जानुपर्छ है कपिल ठिक छ तर तैँले गफ लाइस यार डेन्जर यार किन हो
यो हेलमेट त लास्ट त 8000 भन्नु नि गफलाई स्याप अनि 8000 त हेर्नु नि हेर मुर्गा निस्कि त हेर थन्डर अनि यहाँ डट थन्डर डट 8000 हैन सबैभन्दा महँगो हेलमेट नेपाली कम्युनिटीमा यो थन्डर डट तेरो कति छ तेरो 2000 होला अनि कति हेलमेट LS2 कति पर्छ LS2 ल साथीभाइहरू कमेन्ट गर्नु होला LS2 हेलमेटले कति पर्ला यो महँगो हेलमेट कि महँगो हेलमेट कुन महँगो मलाई त थाहा छैन होइन तर यो अब यो 8000 यो 7500 अब कुन महँगो होला आफै भन्नु 8000 त परेन क्या दा कस्तो छाडा भयो क्या के भन्छ थेट म त हाल्दिनँ केही हाल्दिनँ म्युट नि हाल्दिनँ सुट नि हाल्दिनँ त टाइम मात्रै लस हो सिधै हालिदिनु चाहिँ ओरिजिनल हाल्ने हामी फेरि भिडियो 8500 यो चाहिँ ए होइन 8000 यो चाहिँ 7500 महँगो 6500 ल अब हामी गिटार बजाउनु लाग्यो है त कस्तो हुन्छ अब गिटार हेरौँ ओ गिटार त गिटार म भिडियो खिचिदिन्छु त मजा क्या म फेरि प्रोफेसनल त्यही एउटा अलि नजिक न ल क्लोजअप छ कि क्लोजअप छ म त प्रोफेसनल हो नि त फेरि गिटार ल हात हेर्नुहोस् है हात हेर्नुहोस् त्यसको गिटार बजाउनु कसरी थाहा यसरी गिटार बजाउने जुम गर्नु मिल्दैन है जुम अलि नजिक आउनुपर्छ जुम गर्नु कसरी बजाउनु थाहा गिटार साथीले काम गर्ने होटेल हो क्या गाई जो चाहिँ साथी चाहिँ ट्याक्क पारामा गइसक्यो छ है त ड्युटी साथीहरूमा राइड दिने भने साथीले भ्याउँदै भएन क्या त्यो जानुपर्ने हुन्छ अब सोलो ट्राभल टु होम टाउन है त अहिले त म अब ठाउँ भनेको त लेफ्ट साइड भइहाल्यो हेरौँ न पोखराको मौसम भर्खरै घाम लाग्थ्यो भर्खरै पानी पर्ला त यो पोखरामा एकदमै चलेको ठाउँ भनेको चाहिँ हाम्रो लेफ्ट साइड है त गाई टट्ट पारामा नेपालको चाहिँ नम्बर वान चलेको ठाउँ भनेको चाहिँ ठाउँ भएर ठाउँ पनि तपाईँ लेफ्ट साइडै होला सायद यता गेस है त गयो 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 अनि यहाँबाट हाम्रो घर पुग्नुको लागि चाहिँ एराउन्ड 45-40 किलोमिटर छ त्यही दुई घन्टा कस्तो पुग्छ क्या अनि अब समुद्रको बाटो सबैलाई सबैजनालाई थाहा छ नि त यो चिजो यहाँ धुलै धुलो अब पानी पऱ्यो हिँडेहरू हुन्छ होइन सोचिरहेको थियो कि आज साथीलाई लिएर चाहिँ यसो जानु पऱ्यो यता पुम्बीकोटतिर यता पोखरा राइडतिर जाम भनेको अब साथी अब यस्तै व्यस्त हुन्छ क्या अब हुन त अब सबैजना अब आफ्नो लाइफमा व्यस्त त हुन्छ कि त्यही पनि ऊ एकदमै व्यस्त हुन्छ क्या आफ्नो काम गर्दै चाहिँ हुन त गाइज फ्री हुनुभन्दा यस्तै व्यस्त भएको चाहिँ एकदमै बेटर मानिन्छ है त्यो गाइज आफ्नो काममा चाहिँ सबैजना व्यस्त हुन्छ होला त्यही हो अब साथीले लिएर जानु पाइएन जानु पऱ्यो नि त घर होइन धेरै भयो यार म त घरै गएन नि त पहिलो हाम्रो मेरो यो सिरिजको फर्स्ट एपिसोड भनेको चाहिँ मेरो सिधै घुमाइकी डाँडा थियो घुमाइ डाँडा ब्लग बनाएँ यदि तपाईँले त्यो ब्लग हेर्नुभएको छैन नि हेर्नु होला है त यस्तो बवाल दामी थियो यार त्यो ब्लग चाहिँ सबैजनाले यस्तो माया गरिदिनु भयो त्यसरी नै साथ सपोर्ट दिनु होला सबैजनाले त्यसपछि घुमाइ डाँडा फर्केपछि म बुटल गएँ बुटलबाट म इन्डिया इन्टरनेसनल टुर गएको थिएँ नि त इन्टरनेसनल टुर भन्दा पनि इन्टरनेसनल ब्लग बनाएको थिएँ म मगाएको थिएँ इन्डियाको चाहिँ नौचुना भन्ने ठाउँमा बवालले दामी रहेछ गाइस त्यही हो इन्डिया भनेको चाहिँ एकदमै फोहोर रहेछ होइन डेभलप त त्यही अनुसारको त डेभलप त थियो कि तर अलिक फोकस चाहिँ देखाएकै नौचुना इन्डियामा होइन अनि सिधै त्यहाँबाट अर्को सिरिज भनेको चाहिँ रानी महल गएँ हाम्रो नेपालको ताजमहल होइन सबैजनाले थाहा नै होला यहाँ आउँछ नो चाइल्ड लाइट अनि त्यसपछि ताजमहल गएँ ताजमहलबाट ताजमहल चाहिँ हिजो गएको थिएँ त्यसपछि फर्किने क्रममा ताजमहलबाट बुटल फर्किने क्रममा मेरो गोप्रो बिग्रियो त्यसपछि त्यो दिन म सिधै बुटल साथी शिवको साथी त्यो साथीकोमा बसेँ त्यसपछि चोरा त्यहीँ बसेँ भोलि बिहान उठेँ त्यसपछि बुटलदेखि पोखरा आएँ पोखरा आउँदा चाहिँ त्यही हो 11 बजी थियो अघि अघि बिहानको अहिलेको टाइम अपडेट 3 बजे है त डक्टर कपिलकोमा चाहिँ 2 घन्टा बस्थ्यो क्या अरू भनेको त्यस्तै अब यो सिरिज नै ठिकै भइहाल्यो अब रानी महलको भ्लग पनि मैले बिहान हालेको थिएँ नि आशा गरिन्छ 100K पुगोस् यो भ्लगमा चाहिँ अलिक धेरै मान्छे हाम्रो पृथ्वी चौकमा त हाम्रो कति मान्छेहरू कति आफ्नो गन्तव्यको लागि चाहिँ हिँड्न तयार भइरहेको अवस्था अब पानी पर्ला जस्तो भयो त्यही पनि मान्छेहरूलाई कति हतार छ है आफ्नो गन्तव्यमा पुग्नको लागि क्या अब यस्तो मौसमले त गर्न त केही पनि पर्दैन कि त्यही पनि अब जानु त पऱ्यो नि त उनीहरूलाई सबै मान्छेहरू आफ्नो गन्तव्यको लागि चाहिँ हिँड्नको लागि तयार छन् क्या गाइस तर पहिला कम्पेयरमा चाहिँ आज चाहिँ धेरै नै खुल्ला क्या यो पोखराको सडकको बाटोहरू हेरौँ एकदमै यार पानी पराउनु बिग्रेको हुन्छ गाइस पानी पराउनु बिग्रेको हुन्छ किनभने रेनको पनि यहाँ मैले कहाँ राखेको थाहै छैन कि त्यही माथि घुम्रो बन्यो नि त अनि त्यो दाइले भनेको कि तपाईँको चाहिँ पानीबाट
Nepal ani Ronaldo Messi ada si player itu kan dah, kalau ni ada si opportunity kan mana guys, mana sebab dari Nepal ni Nepal pun ikhlas, tapi kalau orang macam ni ada si tuan opportunity dia, dia Nepal mana, oh ya Ronaldo Messi ada ni mana ada si player orang sekarang.